तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रवि लामिछाने विनय रासुपाको बैठक सांसद विकास कोष खारेजका लागि संकल्प प्रस्ताव दर्ता गर्ने। गगन कुमार थापाले कार्यकर्तालाई भने कांग्रेसका सबै गुट भत्काउनुपर्छ, दायहरूको साथ छोड्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएको सम्झौताप्रति नेकपा एमाले महासचिवको टिप्पणी। नेपालले आँखा चिम्लेर सहमति जनायो। पूर्व राजा लोकतन्त्रका विरुद्ध लड्ने योद्धाका विरुद्ध लागे झलनाथ खनाल। सभापति शेरबहादुर देउवालाई गगन कुमार थापाको प्रश्न, नेतृत्व छान्न के तपाईँ तयार हो? नेपालको विकास र समृद्धिका लागि भारतको भूमिका महत्त्वपूर्ण छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आक्रोश पुग्दै झलनाथ खनाल। नारायणहिटी दरबारमा गएर मुकुट लगाउने सपना अब नदेखे हुन्छ। संसदको रेकर्ड हटाउन लगाएर दलका नेता राजा बन्न खोजे, अजय बाबु शिवाकोटीको भनाई। आइपुग्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको विराटनगर आइपुग्यो कार्गो रेल। नेपाल र भारतबीच अन्तर्देशीय विद्युत भुक्तानीका लागि सहमति। कांग्रेसभित्रका सबै गुट भत्काउने गगन कुमार थापाको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्रीको दिव्य भोज। भारतले चाहेको विषयमा नेपालले आँखा चिम्लेर सहमति जनाएको एमालेको गम्भीर आरोप। नागरिकता विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको सुभाष चन्द्र नेमाङको भनाई। नेपाल र भारतबीच 7वटा यस्ता सम्झौता। तल्लो अरूण जलविद्युतदेखि यी योजनाहरू सबै भारतको जिम्मा। तल्लो अरूण जलविद्युत आयोजना भारतले निर्माण गर्ने। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच यस्ता महत्त्वपूर्ण सम्झौता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता चलिरहेको छ, साथै दिव्य भोजनको कार्यक्रम रहेको छ र के विषयमा नेपालले आफ्ना एजेन्डाहरू उठायो त र भारतले के भन्दैछ बारेमा सम्पूर्ण जानकारी हामी तपाईँहरूमाझ दिन गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुट भत्काउनु पर्ने बताएका छन्। आज बिहीबार नेपाल छापाखाना तथा सञ्चार सम्बन्ध श्रमिक सङ्घको आयोजनामा काठमाडौँमा भएको आजको राजनीतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका हुन्। उनले नेपाली कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउन आवश्यक रहेको औलाएका छन्। उनले नेपाली कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरू बीच दुई गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दलहरूको दायीहरूको साथ छोड्न आग्रह गरेका छन्। आजको दिनमा नागरिकलाई सोधे भने कुशासन, भ्रष्टाचार, व्यथिति यो 3वटा कुराबाट ऊ आजी छ। पार्टीसँग मान्छे जोडिने भनेको आशाले जोडिने रहेछ। पार्टीले भविष्यप्रति आशावादी बनायो भने मान्छे आउँछ। नेपाली कांग्रेसले कुशासन, व्यथिति, भ्रष्टाचार म हटाउँछु र तिनलाई आजभन्दा भोलि राम्रो बनाउँछु, राम्रो अवसर दिन्छु भनेर आश्वस्त पार्न सक्यो भने यो पार्टीको घर भरिन्छ, नयाँ मान्छे आउँछन्। उनले कांग्रेसको पुनर्निर्माण सम्भव भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी भारतको बदनाहाबाट छुटेको कार्गो रेल विराटनगर 18 बुद्धनगर स्थित आइपिसिपीसम्म कार्गो रेल आइपुगेको छ। भारतको बथनाहा स्थित रेलवे स्टेसनबाट नेपाली उद्योगका कच्चा मालवस्तु बोकेर भन्सार क्षेत्रमा कार्गो रेल आएको हो। लामो समयदेखि उद्योगी व्यवसायीले उठाउँदै आएको माग बिहीबारदेखि सम्बोधन भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेर
बथनाहा विराटनगर रेलमार्गको शुभारम्भ गरेका थिए। विराटनगर आइसिपी क्षेत्रमा अहिले रेल विभाग नेपाल, स्थानीय प्रशासन, भन्सार प्रशासन तथा उद्योगी व्यवसायको उपस्थित रहेको छ। भारत सरकारको सहयोगमा निर्माण भएको कार्गो रेल सेवा यो पहिलो हो। यात्रु रेल सेवा जनकपुर जयनगर सञ्चालनमा रहेको छ। दर्शकहरू, त्यसगरी 17 अर्बको लागतमा 2 पेट्रोलियम पाइपलाइन र एउटा टर्मिनल बनाउने नेपाल र भारत बीच सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतको लगानीमा पाइपलाइन र टर्मिनल बनाउने सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतीय पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीले समझदारी पत्र आदान प्रदान गरेका छन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीका अनुसार समझदारी पत्रमा भारतको सिलिगुडीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन र टर्मिनल निर्माण गर्ने उल्लेख गरिएको छ। त्यस्तै मोतिहारी अमलखेलगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने समझदारी भएको उनले बताएका छन्। यी 3 परियोजनाको लागत करिब 17 अर्ब रुपियाँ पर्छ। कार्यकारी निर्देशक थानीले भने 3वटै परियोजना भारतले बनाइदिने भएको हो। समझदारी पत्र अनुसार अबको 6 महिनाभित्र सबै गृह कार्य गर्नुपर्छ। निर्माणको काम थालेको 54 महिनामा 3वटै परियोजना सम्पन्न गर्ने उल्लेख गरिएको छ। करिब 5 वर्षको अवधिमा परियोजना सम्पन्न गर्ने गरी समझदारी भएको छ। 2020 को डिसेम्बरमा भारतीय आयल कर्पोरेसन र नेपाल आयल निगमको संयुक्त टोलीले गरेको अध्ययन अनुसार 2वटा पाइपलाइन र एउटा टर्मिनल बनाउन लागत 17 अर्ब लाग्ने निष्कर्ष निकालेको थियो। साथै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका छन्। उनले 2 मुलुक मिलेर सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका हुन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहालसँग द्विपक्षीय भेटवार्ता गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बिहीबार सम्बोधन गर्दै नरेन्द्र मोदीले भने, हामी आफ्नो सम्बन्धको हिमाल जत्तिकै उचाइ दिनको लागि काम गरिरहन्छौँ। यो यही भावनाबाट हामी सबै मुद्दाको चाहे सीमाको हो या चाहे अरू कुनै विषय हो समाधान गर्नेछौँ। मोदीले भारत र नेपालको धार्मिक र सांस्कृतिक सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै अझ बलियो बनाउने बताएका छन्। यो सुन्दर क्षणको अझ बढी महत्त्व दिनको लागि प्रधानमन्त्री प्रचण्डजी र मैले निश्चित गरेका छौँ कि रामायण सर्किससँग सम्बन्धित परियोजनामा तीव्रता ल्याउनु पर्दछ। संयुक्त पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री दाहालले पनि सीमा समस्या समाधानको विषयमा बोलेका छन्। उनले भने, प्रधानमन्त्री मोदीजी र मैले सीमा मामिलाको बारेमा पनि छलफल गर्यौँ। मैले मोदीजीलाई सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नको लागि अनुरोध गरेँ। साथै भारतको भूमि हुँदै नेपालको विद्युत बङ्गलादेश लैजान भारत सकारात्मक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दुवै मुलुकका प्रधानमन्त्रीहरूको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले भने, नेपालको विद्युत बङ्गलादेश निर्यातका लागि भारतले सुविधा दिन इच्छुक देखिएकोमा म प्रशंसा गर्दछु। नेपालबाट बङ्गलादेशमा 50 मेगावाट बिजुली लैजाने सम्झौता भएको दाहालले स्मरण गराउँदै छिट्टै यस सम्बन्धी त्रिदेशीय सम्झौता हुने विश्वास व्यक्त गरेका छन्। भारतले नेपालबाट हाल 452 मेगावाट बिजुली लिइरहेकोमा दाहालले माथिल्लो तामाकोसीको 456 मेगावाट सहित 1200 मेगावाट विद्युत भारतले खरिद गर्ने गरी स्वीकृति दिन आग्रह गरे। यसमा प्रधानमन्त्री मोदी सकारात्मक रहेको दाहालको भनाइ छ। सो अवसरमा मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत लिन तयार रहेको प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा 480 मेगावाट क्षमताको फुकोट कडाली र 669 मेगावाट क्षमताको तल्लो अरुणको निर्माण सम्झौता भएको छ। भारतीय कम्पनी सज्जल जलविद्युत निगमले तल्लो अरुण आयोजना र एनएचपीसी लिमिटेडले फुकोट कडाली बनाउने सम्झौता गरेको छ। दर्शकहरू, त्यसगरी नेकपा एमालेको महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणप्रति असन्तुष्ट जनाएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालको चाहनाको सम्बोधन हुन नसकेको उनको भनाइ छ। भारत भ्रमणका क्रममा नेपालको चाहनाको खासै सम्बोधन हुन सकेन। भारतले चाहेको विषयमा भने नेपालले आँखा चिम्लेर सहमति जनायो, उनले फेसबुकमा लेखेका छन्। तर पनि भ्रमण सफल भएको भन्नुपर्ने नेपाल सरकारको व्यवस्था। प्रधानमन्त्रीको भ्रमणको क्रममा नेपाल भारत बीच 7वटा सम्झौता भएका छन्। त्यसगरी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको बताएका छन्। बिहीबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उपाध्यक्ष नेमाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि र संसदमाथि नाङ्गो प्रहार भएको बताएका हुन्। उनले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधान कानुन स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको
बाटो हिँड्ने काम भएको टिप्पणी गरेका छन्। उनले संसदलाई छेउ पार्ने काम गरिएको भन्दै यस्तो गर्नु गलत भएको औँला उठाए। उपाध्यक्ष नेमाङले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि पेश हुँदा समेत 15 दिनभित्र प्रमाणीकरण नगरेको उल्लेख गर्दै विधेयक उतिबेलै निष्क्रिय भएको बताएका छन्। निष्क्रिय भएको विधेयकलाई मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने उनको तर्क छ। त्यस्तै नयाँ प्रतिनिधि सभा समेत आइसकेको अवस्थामा संसदबाट सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्थाको समेत उल्लङ्घन भएको बताएका छन्।